लग्जरी सोफा तथा फर्निचरको लागि गड्स अफ फर्निचर, दिल्ली बजार, काठमाडौँ। नमस्ते, म सुभाष दरेल। आज म तपाईहरुलाई म बसिरहेको सोफाबाट सुरु गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ यो 2-to-1 को एकदमै राम्रो सोफा, नयाँ डिजाइनको सोफा। तपाईको घरमा याल अड्दैन, तपाईलाई अलिकति स्ट्यान्डर्ड लग्जरी सोफा चाहिएको छ भने यस्तो डिजाइनको 2-to-1 पनि बनाउन सक्नुहुन्छ। देख्नुस् एकदमै लग्जरी, एकदमै आनन्द, कुसन सुसनी नचाहिने, कर्नर पनि राख्नु नपर्ने, प्लस यसको लेग पनि हेर्नु त सफा गर्नको लागि नि एकदम राम्रो डायमन्ड लेग, तपाईको एकदमै राम्रो खाले लेग राखेका छौं। यो तपाईलाई एकदमै लग्जरी सोफा भित्र पर्छ। यसमा पनि धेरै कलरहरू तपाईले चुज गर्न सक्नुहुन्छ। कल गर्नु होला 9861 1921 80 मा। देखिराख्नु भएको छ किङ सोफा, लग्जरी रोयल सोफा हामीले नाम राखेका छौं। देख्न सक्नुहुन्छ एकदमै बस्न आनन्द, डायमन्डले बनाएको सोफा। देख्नुस् त कति आनन्दित सोफा छ। हेर्नुस् तपाईको यसमा पनि तपाईले हरेक कलर लिन सक्नुहुन्छ। यो तपाईको साइज अनुसार 2-to-1 3-1-1 तपाईले हरेक साइजको नि तपाईको साइज अनुसार बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ हामीले अहिले किङ सोफा भनेर भन्ने गरेका छौं। र तपाईलाई मैले भनिराख्नु पर्दैन, हाम्रो लोकेसन हरेक भिडियोमा हेर्नु भएको छ, नम्बर पनि हरेक भिडियोमा हेरिराख्नु भएको छ। नयाँ साथीहरू हुनुहुन्छ भने यो चाहिँ लैनचौरको हनुमान चोकमा रहेको छ फ्याक्ट्री। मेरो नम्बर डिस्प्लेमा रहेको छ 9861 1921 80। आउनुहोस्, तपाईको रोजाइमा हरेक डिजाइनका सोफाहरू बनाउने छौं र तपाईको रोजाइको कलर अनुसार पनि बनाउन सकिनेछ। तपाईको रुमको साइज, तपाईको कार्पेट पर्दालाई म्याच हुने हरेक किसिमका सोफाहरू बनाउने गर्छौं। भिजिट गर्नु होला। यसैगरी देख्न सक्नुहुन्छ एकदम लग्जरी रोयल सोफा। तपाईलाई कर्नर राख्न अड्दैन, एकदम सानो स्पेस छ भने हेर्नुस् त ब्याक सपोर्ट पनि एकदमै राम्रो भएको, ह्यान्डरेस्ट पनि एकदम नयाँ डिजाइनको चिटिक्क परेको सानो भएको। तपाईले यो खोलेर वास गर्न पनि मिल्छ हैन। यहाँ खोल्ने अप्सन पनि रहेको छ। अनि आनन्दले यहाँ सुत्ने स्लिपिङ रेस्ट हेर्नु त आनन्द सुत्न मिल्ने सोफा। यो रोयल सोफा यो पनि हामीले अहिले 10 देखि 20% डिस्काउन्ट राखेर मात्र 60,000 मा सर्भिस गरेका छौं। त्यो पनि 15 वर्ष वारेन्टीको साथमा। काठमाडौँ भ्याली फ्री होम डेलिभरी, अल ओभर नेपाल पनि डेलिभरी हुन्छ। कल गर्नु होला 9861 1921 80 मा। तपाईले देख्न सक्नुहुन्छ एकदमै अहिलेको सानो स्पेसको लागि, स्टुडेन्टको लागि, अलिकति ठाउँ बचावट गर्नको लागि भाइरल सोफा कम बेड 2-in-1 भनेको एउटा चीजले दुईटा काम गर्ने, बेड पनि हुने, सोफा पनि हुने। देख्न सक्नुहुन्छ यो अहिले बेड भयो। म अब यसलाई सोफा बनाउन गइरहेको छु। यसलाई थोरै फोल्ड गर्नुस्, तपाईको यहाँ स्टोरेजको सामानहरू राख्न मिल्छ। यो पुरै स्टोरेज पनि रहेको छ, यसरी स्टोरेज गर्न सक्नुहुन्छ। अब यसलाई ट्याक्क तपाईले चाहिँ यसरी पुश गर्नुभयो भने अहिले चाहिँ अब यो सोफा बन्यो। ल हेर्नुस्, सानो स्पेसको लागि एकदमै राम्रो सोफा प्लस बेड मात्र 45,000 मा फ्री होम डेलिभरीको साथमा। कलर अप्सन पनि अवेलेबल छ, तपाईले रोजी छाडी लिन सक्नुहुन्छ। म बसिराखेको सोफा यू शेपको सोफा, त्यो पनि एकदम यो इटालियन फेब्रिक स्वेट कपडा, एकदमै राम्रो लग्जरी कपडाबाट बनेको लग्जरी सोफा यू शेपको। तपाईको यसमा मैले भनिराख्नु पर्दैन, चार्जिङ बोर्ड, कप होल्डर, हरेक युसेसको लागि सबै। अब कर्नरमा सिसा तपाईको हैन, एकदमै सुत्नको लागि बेड रेस्ट, एकदमै सबै कुरा भरिपूर्ण भएको सोफा यू शेपको सोफा। यो लग्जरी सोफा रहेको छ। यो चाहिँ मात्र हामीले अहिले 1,10,000 मा फ्री होम डेलिभरी दिएका छौं। यसमा पनि धेरै कलरहरू अवेलेबल छन्। तपाईले क्याटलग अनुसार, तपाईको रोजाइ अनुसार चुज गर्न सक्नुहुन्छ। अथवा तपाईको रुममा अड्छ कि अड्दैन भनेर कन्फ्युज हुनुहुन्छ भने रुमको साइज लिनको लागि नि कल गर्न सक्नुहुन्छ। हामी फ्रीमा तपाईको घरमा आएर मेजरमेन्ट लिनेछौं। यो चाहिँ मात्र तपाईलाई 1,10,000 मा 15 वर्ष वारेन्टीको रहेको छ। यो चाहिँ लैनचौरको हनुमान चोकमा फ्याक्ट्री रहेको छ। अवश्य तपाईलाई थाहा नै छ, कल गर्नु होला। नम्बर पनि डिस्प्लेमा रहेको छ 9861 1921 80। देख्न सक्नुहुन्छ देख्दा लग्जरी सोफा, एकदमै ठुलो सोफा, तर एकजनाले यसलाई मुभेबल गर्न मिल्ने व्हीलवाला सोफा, गुड्नी सोफा भनेका छौं हामीले। देख्न सक्नुहुन्छ यी तपाईलाई सरसफाई गर्नको झन्झट पनि छैन। सर यसरी आनन्दले गुडाउन सक्नुहुन्छ। यसको लक रहनेछ, त्यही अनुसार लक लगाएर स्ट्यान्ड गर्न सक्नुहुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ यी सर यसरी तपाईले गुडाउन पनि सक्नुहुन्छ। अब तपाईको आफ्नो काम भ्याइसकेपछि यसलाई फेरि ट्याक्क गुडाएर स्लोली आफ्नै ठाउँमा ल्याएर अनि यसको लक रहनेछ। यहाँ तपाई यो लकलाई खिटिक्क बनाइदिनुस्, सक्यो। तपाईको सोफा एकदम इजिली घरमा बस्ने, तपाई हाम्रो घरका हरेक प्यारेन्ट्सले सफा गर्न पनि मिल्ने सोफा र कुनै मान्छे पनि बोलाउनु परेन। सोफाको भित्र फोर्स गयो, सोफाको भित्र मोबाइल गयो, त्यसको झन्झट छैन। अब
इजिली एकजनाले मुभ गरेर व्हिलवाला सोफा बनाएर लान सक्नुहुन्छ। सफा गर्नको लागि नि सजिलो, तपाईँलाई चेन्ज गर्नको लागि नि सजिलो। देख्न सक्नुहुन्छ यो एकदम लग्जरी सोफा तपाईँको रुमको साइज अनुसार, तपाईँको रोजाइको कलर अनुसार बनाउने गर्छौँ। यो त ठुलो सोफा छ, यो पनि मैले एउटा साइज नापेर कपनमा मेरो एउटा सरको घरमा साइज नापेर बनाएको हो। तपाईँले पनि तपाईँको रुमको कलर अनुसार, रुमको साइज अनुसार बनाउन सक्नुहुन्छ। यो चाहिँ लग्जरी सोफा रहेको छ। यो लग्जरी सोफा अहिले मात्र 1,60,000मा हामीले बनाएका छौँ। देख्न सक्नुहुन्छ म टुलमा बसिरहेको छु आनन्दले। तपाईँ हामी टुलमा बस्न पनि मिल्छ कम्फर्टेबल्ली। यो चाहिँ पछाडि ब्याक सपोर्ट रहेको सोफा, यसमा कुसन नचाहिने भए पनि सो पिसको लागि हामीले कुसन राखिदिएका हुन्छौँ। एकदमै लग्जरी खाले सोफा मात्र 30,000मा याल सोफा, त्यो पनि फ्री होम डेलिभरीका साथमा। यसमा पनि कलरहरू धेरै चुज रहेका छन्। यो पनि 10 वर्ष वारेन्टी रहनेछ। देख्न सक्नुहुन्छ कर्नरमा सिसा रहनेछ। मात्र 30,000को सोफा। कल गर्नुहोला 98 61 19 21 80। यो चाहिँ लैनचौरको हनुमान चोकमा रहेको छ। मात्र 30,000मा देख्न सक्नुहुन्छ। यो कलर पनि हामीसँग रहेको छ। अझै मसँग यता पनि कलरहरू रहेका छन्। मसँग धेरै कलरहरू रहेका छन्। तपाईँलाई जुन कलर मनपर्छ रोजी छाडी फ्याक्ट्रीबाट लिन सक्नुहुन्छ। आउनुहोस् लैनचौरको हनुमान चोकमा भिजिट गर्नुहोस्, अथवा छर छिमेकी इष्टमित्र जो कोहीलाई सोफा चाहिएको छ खबर गर्नुहोस्। फ्याक्ट्रीमा आउनुहोस्, भिजिट गरेर रोजी छाडी क्वालिटी अनि एकदमै तपाईँलाई मनपर्ने कलर रोजी छाडी लैजानुहोस्। तपाईँको सन्तुष्टि नै मेरो सन्तुष्टि हो। मैले तपाईँलाई यहाँ भएको कलरहरू मसँग एभाइलेबल भएको सबै 30,000को सोफा कपडाको देखाएँ। धेरै कलरहरू रहेका छन् यसमा। अब मैले यसैमा रेक्जिनको सोफा देखाउन गएको छु। रेक्जिनको कर्नर सोफा, त्यो पनि 30,000मा। जस्तो टुल यसरी 4वटा टुल रहेको हुन्छ। यो साइडमा 2टा, उतापट्टि साइडमा 2टा। देख्न सक्नुहुन्छ यो धुनको झन्झट पनि नै। एकदमै राम्रो सोफा। यो मात्र 30,000मा। तपाईँलाई सुन्दा अचम्म लाग्ला, रेक्जिनको सोफा याल सोफा मात्र 30,000मा। तर हामी आफ्नो प्रोडक्सन, यो आफ्नो फ्याक्ट्री भएको हुनाले हामीले एकदमै तपाईँलाई होलसेल मूल्यमा दिएका छौँ। मात्र 30,000मा यो सोफा, कर्नरमा सिसा हुने, 5 जना आनन्द बस्न मिल्ने, तपाईँलाई 10 वर्ष वारेन्टी भएको सोफा मात्र 30,000। यसमा पनि कलर अप्सन रहेको छ। यो ब्राउन भयो, तपाईँले मरुन, पिङ्क, रेड जुन कुनै कलर चुज गर्न सक्नुहुन्छ। मात्र 30,000 रहेको छ। फ्री होम डेलिभरी रहेको छ त्यसमा पनि। देख्न सक्नुहुन्छ यहाँ फेरि 2-to-1 सोफा रहेको छ। यो चाहिँ एकदमै राम्रो कलरमा 2-to-1 सोफा, बस्न मिल्ने, ह्यान्ड रेस्ट पनि एकदम राम्रो भएको, तपाईँलाई 10 वर्ष वारेन्टी भएको 2-to-1 सोफा। यो पनि तपाईँलाई हाम्रो यो एउटा डिजाइन रहेको छ, जम्मा 20,000मा रहेको छ। फेरि अर्को एउटा यता डिजाइन रहेको छ एकदम प्लेन कलर। यो रेक्जिनमा पनि तपाईँले 20,000मा 311 2-to-1 जुन पनि बनाउन सक्नुहुन्छ। यसमा पनि कलर अप्सनहरू रहेका छन्। यहाँ देख्न सक्नुहुन्छ फेरि ग्रिन कलरको सोफा। यो पनि मात्र तपाईँलाई 20,000देखि हामीले सुरु गरेका छौँ। यो चाहिँ अहिले 22,000को 2-to-1 सोफा रहेको छ। एकदमै राम्रो बस्न लायक एकदम लग्जरी सोफा रहेको छ। तपाईँले 2-to-1 पनि कलर चुज गरी हरेक कलरहरू लिन सक्नुहुन्छ। आउनुहोस् फ्याक्ट्रीमा, लैनचौरको हनुमान चोकमा। देख्न सक्नुहुन्छ म सुतिरहेको सोफा। सोफा पनि हुने, बेड पनि हुने। हेर्नुहोस् त। अब यसलाई आनन्द तपाईँ सुतेर उठ्न सक्नुहुन्छ। 3 देखि 4 जना आनन्दले बस्न मिल्छ। यो चाहिँ दिवान सोफा रहेको छ। मात्र 10,000मा डेलिभरी गर्ने गर्छौँ। यो पनि तपाईँलाई हरेक कलरहरू छन्। कलरमा तपाईँले चुज गरी बनाउन सक्नुहुन्छ। मात्र 10,000को सोफा, हरेक कलर कम्बिनेसन अनुसार तपाईँले पाउन सक्नुहुन्छ। सुत्न पनि हुने, बस्न पनि मिल्ने। यसलाई हामीले भन्छौँ दिवान सोफा। मात्र 10,000। तपाईँले देखिराख्नु भएको छ मात्र 30,000को सोफाहरूमा मरुन प्लस क्रिम, तपाईँको पछाडि रहेको छ ब्ल्याक कलर। यो सबै मात्र 30,000मा कलरहरू धेरै अप्सनहरू छ तपाईँलाई। किनकि हाम्रो यो 30,000को रेन्जको सोफा एकदमै मुभ हुने भएको हुनाले यो चाहिँ हामीले धेरै कलरहरू बनाएर राखेका हुन्छौँ। देख्न सक्नुहुन्छ यहाँ एकदमै राम्रो स्वेट कपडाको, एकदमै राम्रो फ्याब्रिकको सोफा। त्यो पनि तपाईँलाई एकदमै भलाद्मी कलर, एकदमै सिम्पल तर लग्जरी सोफा। मात्र तपाईँलाई 65,000को सोफा देख्न सक्नुहुन्छ यहाँ मेरो डिस्प्लेमा रहेको। यसमा पनि धेरै कलर अप्सन त छँदैछ, तपाईँलाई मैले भन्ने गरेकै छु। यो तपाईँलाई 15 वर्ष वारेन्टी हुने गर्छ। अब त्यसमा देख्न सक्नुहुन्छ यो यु सेपमा पनि मैले अहिले पनि ब्रिफिङ गरिसकेको छु। यो पनि हरेक कलरमा तपाईँले लिन सक्नुहुन्छ। मसँग रेडी भएको कलरहरू म तपाईँलाई सर देखाउन गइरहेको छु। यो पनि मात्र तपाईँलाई 95,000मा फ्री होम डेलिभरी गर्ने गर्छौँ। यो स्वेट कपडाको एकदम राम्रो खाले सोफा रहेको छ। मात्र तपाईँलाई 95,000, 15 वर्ष वारेन्टी। अब यस्तै गरी तपाईँलाई यता पनि मसँग जति भएको छ कलरहरू म सर देखाउन गइरहेको छु। तपाईँलाई देख्न सक्नुहुन्छ अर्को एउटा यु सेप, ब्लू कलरमा एकदमै फेमस यु सेप। 15 वर्ष वारेन्टी भएको, स्लिपिङ रेस्ट, तपाईँको चार्जिङ बोर्ड, सबै कुराहरू भएको मैले भनिराख्नु पर्दैन।
मैले हरेक भिडियोमा तपाईहरुलाई ब्रिफ गर्दै आएको छु। देख्न सक्नुहुन्छ यो ब्लू कलरको एकदमै राम्रो यू शेपको सोफा रहेको छ। यसमा कलर कम्बिनेसन पनि धेरै किसिमका रहनेछन्। अब यसैगरी यता देख्न सक्नुहुन्छ यहाँ ग्रे कलरको रहेको छ। यो ग्रे कलरको पनि एकदमै मार्केटमा एकदमै तपाईको माग भएको ग्रे कलरको यू शेप रहेको छ। यसमा तपाईले कुसन रोजी छाडी जस्तो यो कुसन तपाईले रोजेर फ्लावर पनि राख्न सक्नुहुन्छ अथवा सेम कपडाको राखेर एकदम सिम्पल पनि गर्न सक्नुहुन्छ। यसमा पनि धेरै कलरहरू अवेलेबल रहेका छन्। तपाईको रुमको साइज अनुसार पनि बनाउन सकिन्छ। रुममा पनि आएर मेजरमेन्ट गरिन्छ। यो पनि मात्र 95,000 मा फ्री होम डेलिभरी 15 वर्ष वारेन्टीको साथमा सर्भिस दिएका छौं। देख्न सक्नुहुन्छ म बसिरहेको सोफा वुडन कलरको सोफा, वुडन हाता सोफा भन्छौं। देख्नुस् यो एकदमै राम्रो डिजाइनको यो वुडन रहेको छ। यो चाहिँ आनन्द बस्न पनि लायक नयाँ डिजाइनको काठको हाता रहेको सोफा रहेको छ। र साथै तपाईले यो पनि तपाईको सोफा सेट अनुसारको एकदमै सेम म्याचिङ रहेको छ। र तपाईले यो पनि निकालेर वास गर्न सक्नुहुन्छ। पछाडी चेन रहेको छ। यो तपाईले लुज फिक्स तपाईको आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। ह्यान्ड रेस्ट पनि तपाईको आवश्यकता अनुसार कलर पनि राख्न सक्नुहुन्छ। एकदमै राम्रो ह्यान्ड रेस्ट रहेको सोफा मात्र 70,000 मा लग्जरी सोफा, त्यो पनि सोफासँगै टेबल पनि फ्री। यसमा पनि धेरै कलरहरू रहेका छन्। कल गर्न सक्नुहुन्छ अथवा हजुरलाई रुममा मिल्ने कलर अनुसार पनि बनाउन सक्नुहुन्छ। कल गर्न सक्नुहुन्छ अथवा भिजिट गर्नुहोला फ्याक्ट्रीमा लैनचौरको हनुमान चोकमा। फेरि अर्को वुडन कलरको सोफा, वुडन हाता रहेको सोफा, यो पनि ब्लू कलरको रहेको छ, ब्लू प्लस क्रीम। यो पनि मात्र तपाईलाई 65,000 मा हामीले सर्भिस गर्ने गर्छौं। त्यसको पछाडी तपाईलाई रहेको छ एउटा मरून कलरको सोफा, मरून प्लस क्रीम सोफा, त्यो पनि मात्र तपाईलाई 65,000 मा रहेको छ। यस्तै गरी मसँग अरु पनि रहेका छन्। यी कलरहरू म तपाईलाई सर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ क्रीम प्लस येलो कलरको सोफा, स्वेट कपडा एकदमै राम्रो, एकदमै डिजाइन अगाडि चपास राखेर एकदमै डिजाइन निकालेर बनाएको सोफा, कर्नर सोफा, ह्यान्ड रेस्ट पनि त्यही अनुसारको डिजाइन भएको सोफा। यो पनि मात्र 65,000 मा। फेरि यसमा पनि कलर अप्सन धेरै रहेका छन्। हजुरको रुमको साइज हजुरलाई मनपर्ने कलर त अवश्य हामी बनाउने छौं। तर मात्र तपाईलाई मैले मेरो सोरुममा रहेको सोफाहरू मात्र देखाइरहेको छु। यो मात्र 65,000 मा तपाईलाई देखेको जति सबै फ्री, 4 वटा टुल, कर्नरमा सिसा सबै आउने छ हजुर है। मात्र 65,000 को रहेको छ यो कलर पनि। देख्न सक्नुहुन्छ यो पनि मात्र 65,000 को सोफा। धेरै कलरहरू रहेका छन्। फ्याक्ट्रीमा सयौं सेटहरू रेडी छन्। आउनुस्, भिजिट गर्नुस्, रोजी छाडी लिन सक्नुहुन्छ। हेर्नुहोस् एकदमै राम्रो कम्बिनेसनमा बनेको सोफा, मरून प्लस क्रीम, रेड प्लस क्रीम, हरेक कलर तपाईले चुज गर्न सक्नुहुन्छ। त्यो त मैले हरेक भिडियोमा प्लस हरेक चोटी भनिरहेको छु। यो पनि तपाईलाई अहिले हामीले मात्र तपाईको 52,000 मा 10 देखि 20% डिस्काउन्ट गरेर राखेका छौं। यो पनि तपाईलाई 15 वर्ष वारेन्टी हुने गर्छ। कलर अप्सन धेरै चुज गर्न सक्नुहुन्छ। यसमा धेरै अप्सनहरू रहेका छन्। त्यो सँगै देख्नु भएको छ यहाँ देखेको जति सबै पाउनुहुन्छ। हेर्नुस् त कुसन मात्र तपाईको कतिवटा छ। यहाँ कुसन मात्र 9-10 वटा रहेको छ, 4 वटा टुल रहेको छ, डिजाइन रहेको छ। अब यसमा कलर अप्सन तपाईको छ, फेरि डिजाइन पनि तपाईको छ। तर रोजी छाडी बनाउन सक्नुहुन्छ। यो लैनचौरको हनुमान चोकमा फ्याक्ट्री रहेको छ। अभियसली हाम्रो आफ्नो प्रोडक्सन भएर अलिकति मार्केट भन्दा सस्तो छ र तपाईलाई सिधै फ्याक्ट्रीबाट तपाईको घरसम्म पनि पुग्नेछ। कल गर्नुहोला अथवा फ्याक्ट्री भिजिट गर्नुहोला। लैनचौरको हनुमान चोकमा रहेको छ। हेर्नुस् त तपाईलाई पैसाको कमी छ, सोफा पनि चाहिएको छ, सोफामा बस्न पनि मन परेको छ, आवश्यकता नि छ भनी तपाईको बजेट अनुसारको सोफाहरू पाइने गर्छन्। यहाँ म बसिरहेको देख्न सक्नुहुन्छ आनन्द कम्फर्टेबली बसेको सोफा। यो मात्र 12,000 रहेको छ। त्यो पनि फ्री होम डेलिभरी, 5 जना बकाइदा बस्न मिल्ने, 5 वर्ष फुल वारेन्टी भएको सोफा मात्र 12,000 मा। बजेटको चिन्ता नलिनुस्। तपाईको आवश्यकता अनुसारको सोफा बन्छ। फ्याक्ट्री हो नि त हजुर। फ्याक्ट्रीमा त हरेक डिजाइनका, हरेक किसिमका, हरेक लो देखि हाई रेन्जसम्मका प्राइस, तपाईले रोजे अनुसारको कलरहरू सबै पाइन्छ। त्यही भएर आउनुस्, लैनचौरको हनुमान चोकमा भिजिट गर्नुस् अथवा कल गर्नुस्। कन्फ्युज हुनुभयो भने तपाईले कल गर्नुहोला 98 61 19 21 80। हेलो, मैले तपाईलाई यो फ्याक्ट्रीमा उत्पादन भएर बसेका प्रोडक्ट्सहरू त सबै देखाएँ। अब त्यसमा पनि तपाईको मनमा खुल्दुली होला। तपाईको रुम बाङ्गो छ, तपाईको पिलर निस्केको छ बाहिर, धेरै टाढा पर्छ, भक्तपुर ललितपुर पर्छ, म के गरौँ भनेर त्यसको लागि चिन्ता नलिनुस्। हामी तपाईँ काठमाडौँ भ्यालीभरि आएर हामी तपाईको साइज लिनेछौँ र तपाईको साइज अनुसारको रुम बाङ्गो छ, बिम निस्केको छ, सबै हामी फ्रीमा डिजाइन गरेर बनाउनेछौँ। त्यो त छँदैछ। त्यो भन्दा पनि अहिले हामीले तपाईहरुलाई एकदमै नयाँ सर्भिस दिएका छौं। काठमाडौँ, भक्तपुर, ललितपुर, हामीले काठमाडौँमा चाहिँ 3 ठाउँबाट सर्भिस दिइरहेका छौं तपाईहरुलाई। तपाई भक्तपुरमा हुनुहुन्छ भने
भक्तपुरको कमल विनायकको बिग मार्टको सेकेन्ड फ्लोरमा रहेको छ हाम्रो स्टोरुम। लिमिट स्टकहरू त्यहाँ पनि रहेका छन्। यता आएर ललितपुरलाई भन्नुहुन्छ भने ग्वारको चोकबाट थोरै भित्र निम्स कलेजको अगाडि हाम्रो सोरुम रहेको छ, त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ। र तपाईँको मेन हेड अफिस भनेको लैनचौर त यसै तपाईँको धेरै प्रोडक्सन र भोल्युममा काम हुने ठाउँ, उत्पादन हुने फ्याक्ट्री चाहिँ लैनचौरमा रहेको छ। आउनुहोस्, भिजिट गर्नुहोला र तपाईँले रोजी छाडी सोफा लानुहोला। नमस्ते।